नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरे वासुदेवं सुतं देवं कंस चारुणमर्दनं देवकी परमानंदं कृष्णं वंदे जगद्गुरुं मंगलं भगवान शंभो मंगलं वृषभध्वज मंगलं पार्वतीनाथ मंगलायतनो हरः गजाननं भूतगणादिसेवित कपीथ्य जम्बूफलचारुभक्षणं उमासुत शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पंकजं जय जय श्री राधारमण जय जय नवल किशोर जय गोपी चित चोर प्रभु जय जय माखन चोर जय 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 माखन भक्त वत्सल भगवान को जय हो आनंद कंद भगवान को जय हो श्री विंध्यवासिनी मैया को जय हो श्रीमद् भागवत महापुराण को जय हो श्री शिव महापुराण को जय हो आज को आनंद को जय हो हर हर महादेव महादेव हर हर महादेव दुवे हाथ माथी गर्नुस् त सबैले अल्छी नगरी गर्नु अब जोर सँग भन्नुस् हर हर महादेव हर हर महादेव अब भगवान कृष्ण कन्हैयालाल को कृपा भोलेनाथ को कृपा हामी आज इस पावन धरती माता जननी को काख में बसेका छौं सर्वप्रथम ब्रह्मांड नायक भगवान युगल सरकार श्री राधे गोविंद को चरणबिंद में कोटि कोटि नमन सद्गुरुदेव महाराज जी को चरणबिंद में कोटि नमन गर्दै आमंत्रण गरिएका संपूर्ण देवी देवता इष्टदेवता वास्तुदेवता पितृदेवता कुलदेवता ग्राम देवता स्थानीय देवता सबैका चरणबिन्दमा कोटि कोटि नमन व्यासासीन सम्पूर्ण वरण भएर बस्नुभएका गुरुबन्धुहरूका चरणबिन्दमा कोटि कोटि नमन गर्दै कलाकार बन्धु अनि यस कथाको रसस्वादन गर्न पाल्नुभएका सम्पूर्ण भगवानका भक्तहरू श्रीजी टेलिभिजनको माध्यमले लाइभ प्रसारण हेरेर बस्नुहुने सम्पूर्ण भगवानका भक्तहरू हजुरका हृदयमा विराजित भगवानलाई कोटि कोटि नमन गर्दै व्यास मञ्चको तर्फबाट म भागवत मञ्जरी राधिका दासी हजुर सबै माज अर्पण गर्न चाहन्छु प्रेमसहितको न्यानो अभिवादन राधे राधे भगवानको असीम अनुकम्पा पशुपतिनाथको असीम कृपा हामी सबैलाई वर्षेको छ आज भगवान को कथा को द्वितीय दिवस हिजो प्रथम दिवस आज द्वितीय दिवस श्रावण को अति पावन पवित्र महीना भगवान भोलेनाथ को ये पावन पवित्र महीना महीना अनि जसलाई भगवान भोलेनाथ अर्धांगिनी मान्नुहुन्छ परम्बा शक्ति वहाँ को काखमा हामी छौं अनि त्यसमा पनि श्रीकृष्ण जन्माष्टमी को पावन अवसर यो अवसर हामीलाई बार बार आउँदैन आज जनै पूर्णिमा यस्तो दिन छ दिव्य दिन
हेर्नुस् अत्यन्त शुभ शुभ दिनहरू छन्। आज जनै पूर्णिमा छ, अब फेरि अन्तिम सोमबार आउँछ श्रावणको, त्यसपछि फेरि के आउँछ, कृष्ण जन्माष्टमी पनि आउँछ। यस्तो पावन दिनहरू अवसर पारेर हामीले दिव्य भगवानको कथा आनन्द उठाउँदैछौँ। आउनुहोस्, कथामा प्रवेश गरौँ। गर्नु पूर्व हामी भगवानको भजन कीर्तन गर्छौँ, कीर्तनको साथमा मात्रै हामी कथामा प्रवेश गर्छौँ। हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा। भगवानको नाम, भगवानको नाम, भगवानको नाम तीन पटक नै कलियुगमा सबैभन्दा ठुलो पापबाट मोक्ष गराउने एउटा साधन अरे। त्यही भएर जति सक्नुहुन्छ राधे कृष्ण भनिरहनु, उठेदेखि सुतन्जेलसम्म भनिरहनु, जति सक्नुहुन्छ त्यति वाचन गरिरहनु। त आउनुहोस्, केही क्षण हामी उनी राधे गोविन्दलाई स्मरण गर्छौँ र कथामा प्रवेश गर्छौँ। राधा कृष्ण भगवानको जय हो, आजको आनन्दको जय हो, श्रीमद् भागवत महापुराणको जय हो। गोविन्द बोलो हरि, गोपाल बोलो। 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 गोविंद भगवान को जय हो।
हरी गोपाल बोलो। राधा कृष्ण भगवान को जय हो। श्रीमद् भागवत महापुराण को जय हो। आनंद कंद भगवान को जय हो। श्री राधे। भगवान को असीम अनुकंपा आज हजार को मध्यमा राधिका फाउंडेशन परिवार जिसले अहिलेका युवा वर्गहरूलाई विशेष गरी कम्प्युटर शिक्षाको प्रदान गर्ने हेतुले यस्ता दिव्य कार्यक्रमहरू विभिन्न स्थानमा गर्दै गर्दै भागवत भगवानको असीम अनुकम्पाद्वारा आज भगवानकै कृपाले पूर्णता दिँदै आउनु भएको छ। जसले जे जति प्रदान गर्नुहुन्छ सो आफ्नो मनले अर्पित गरेको त्यो रकमलाई यस्तो ठाउँमा यस्तो दिव्य अवसर हामीलाई प्राप्त भएको छ जहाँ चाहिँ हामीले पढ्न नपाएका विद्यार्थीहरू जो चाहिँ विकट ठाउँमा जन्मिए अनि कोही गरिबीको रेखा मुनि परे जसले चाहेर पनि पढ्न सकेका छैनन् पाएका छैनन्। हामी त भनेको कुरा खान पाछौँ लाउन पाछौँ धेरै भाग्यवानी छौँ तर त्यस्ता पनि व्यक्ति छन् यो सडकमा बहुतारीका त्यस्ता पनि व्यक्ति छन्। भागवतमा भनिएको छ ये मानवा पाप कृतस्तु सर्वदा। मान्छेको जीवन कस्तो हुन्छ अरे पाप गरिरहन्छ अरे
बिहान देखि बेलुकासम्म गर्नु भने कति पाप गरेको होला। जान अनजानमा हामीले एउटा कमिलोलाई टेकेर मार्यौँ भने पनि त पाप हो नि, अनजानमै मार्यौँ जानेर होइन, त्यो पनि पाप हो। भने यो जान अनजानमा पाप हुन्छ। त्यही भएर यो जान अनजानमा जुन पाप हुन्छ नि, ती पापहरूबाट पनि बचाउने, यानि कि जसले यो ज्ञान गङ्गामा आएर डुब्की लगाउनुहुन्छ ती पापहरूबाट मोक्ष गराउने कथा हो रे श्रीमद् भागवत कथा। र म त प्रथम दिवस हिजोबाट नै हजुरहरूलाई भनेको छु, घरमा गाउँमा कसैको मृत्यु भएको छ भने पनि उनको नाममा अनुष्ठान लिएर मनै मन कथा सुनिदिनुहोस्, उहाँको मोक्ष प्राप्ति हुन्छ। त्यस्तो कथा हो यो कथा। जसले पितृको पनि उद्धार गर्छ, यो अत्यन्त दुर्लभ कथा जो हामीलाई मनुष्य जीवनमा प्राप्त भएको छ। मान्छेको जीवन बडै भाग्य मानुष तन पावा, बडा भाग्यले पाएको जीवनलाई जसले आफ्नो मान्छेको जीवन पाएर पनि भगवान्को नाम लिँदैन, भगवान्को कथा सुन्दैन। श्री सुखदेवजी महाराजले भन्नुहुन्छ, त्यो मरेको लास तुल्य हो रे, त्यो मानव पनि होइन रे। त यस्तो कथा जुन कथा हामी आज श्रवण गर्दैछौँ, मङ्गलाचरण वेदव्यासजीले रचना गर्नुभएको कथाको मङ्गलाचरण वेदव्यासजी गर्नुहुन्छ। पहिलो श्लोकबाट सबैले हात जोड्नुहोला र भगवान्लाई सम्झिनुहोस्। आफ्नो आफ्नो इष्टदेव भगवान्लाई स्मरण गरेर हजुरले यो प्रथम श्लोकलाई आनन्द उठाइदिनुहोला। जन्माध्यस्य यतुन्वयादि तरतस् चार्थे स्वभिज्ञा स्वराट तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत्सूरया तेजो आरिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि सत्यं परं धीमहि। भक्तवत्सल भगवान को जय हो, कृष्ण कन्हैया लाल को जय हो। सत्यम परम धीमहि, मैले हिजो पनि बताएँ आज पनि भन्छु, यो संसार मिथ्या छ। अनि सत्य के छ त भन्दा भगवान् सत्य हुनुहुन्छ। तर मान्छेले भगवान् सत्यलाई चाहिँ बुझेकै छैन, संसार जो झुटो संसार छ नि यसलाई चाहिँ सत्य मान्छ। हेर्नुहोस् है, बडो अचम्मको कुरा छ यो। यो मेरो घर, मेरो परिवार, मेरो सन्तान, मेरो धन, मेरो सम्पत्ति भन्ने चिज सबै मिथ्या हो। अनि जब मृत्यु हुन्छ अनि त्यति बेला चाहिँ राम नाम सत्य हो भन्दै लाँदा त्यति बेला बताइन्छ सत्य के हो, भगवान् सत्य हो। भगवान् यहीँ कहीँ हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ, कहीँ जानु भएको छैन भगवान्। तर भगवान्लाई महसुस गर्नुपर्छ, महसुस गर्ने कुरा हो। यो देखिने छर्लङ्गै अगाडि आएर ल लड्डु देऊ त भनेर भन्नु न लड्डु गोपालले, भगवान्लाई महसुस गर्ने र सत्य शब्दलाई प्रणाम गर्नुभयो वेदव्यासजीले। किन जन्म शब्दबाट सुरुवात गर्नुभयो? हेर्नुहोस्, 18,000 श्लोकमा पहिलो श्लोक वेदव्यासजी के भन्नुभयो? जन्म शब्दबाट। र अन्तिममा सत्य शब्दले प्रणाम गर्नुभयो। किन भने जन्म र मरण रूपी जुन चक्रव्यूह छ नि, हामी कतिपटक जन्मिसक्यौँ, कतिपटक मरिसक्यौँ होला, यो खोल कतिपटक फेरिसक्यौँ। अहिले हजुरलाई यो खोलको त नाम हो कि होइन? यो खोलको नाम हो राधिका दासी हो कि होइन? यो खोलबाट आत्मा निस्कस त हजुर चिन्नुहुन्छ कहाँ चिन्नु? यो खोललाई हजुरहरूले मान्नुहुन्छ, यसको नाम गीता, यसको नाम सीता, यसको नाम राम, यसको नाम फलानो भनेर खोलको नाम राखेको बाहिरको आवरणको। यो त पुरानो हुन्छ, जसरी एउटा लुगा नयाँ किन्दै लगाएपछि फेरि पुरानो भएपछि फेर्छौँ नि हामी, त्यस्तै यो खोल पनि फेर्न पर्छ, हामीले त्याग्नुपर्छ।
तर ती खोल लुगा मध्य सब भाग लुगा हो हिरे हिरा जड़े को तो हिरे हिरा जड़े को लुगा मानव चोला हो रो मानव चोला में हामीले त्यसको भरपूर उपयोग गरिनौ भने त जीवन व्यर्थ भएन। हिराको जिन्दगी पाएर पनि हामी फोहोरमै लटपटिन गयौ भने त त्यो जीवन त व्यर्थ भयो। त्यही भएर हिरा हो भने हिराकै संगत गर्नु, भगवानको संगत गर्नु, सत्य संगत गर्नु। त्यही भएर यहाँ सत्य शब्दलाई प्रणाम गर्नुहुन्छ। जन्म मरण रूपी चक्रव्यूहबाट छुटकारा दिलाउने कथा हो यो श्रीमद् भागवत कथा। जसले श्रवण गर्नुभयो वहाँ को जीवन को ती कष्ट ये होना कि भगवान को भक्तला कष्ट आउँदैन आउँछ झन्देर आउँछ। तर मान्छेले के लाग्छ ओहो भगवान को भक्त भएपछि पनि मैले दुःख पाए नि भगवानले त मेरो के सुन्नु हुन्न रहेछ हामीले त्यो अनुभूति लाग्छ। तर एकपटक विचार गर्नुस् त भगवान का छवटा दाजुहरुलाई कंसले पत्थरमा बजारेर मारे कि मारेन मार्यो आउँछ नि कथामा। अब भगवानका दाजुलाई पत्थरमा बजार त भगवान आउनु पर्ने हो त त्यति बेला किन आउनु भएन भने भगवान त्यो कर्म गर्न पनि उनीहरुको कल्याणको लागि गर्दिनु भएको थियो। छ जना ऋषि सन्तले यो धरतीमा आउनु पर्ने भएछ त्यति बेला ती छ जना ऋषिले भगवानलाई हात जोडेर भनेछन् भगवान हामीले सुनेका छौँ त्यो पृथ्वीमा गएपछि त दुःख पाइन्छ रे त्यो दुःख हामीलाई सहनु छैन बरु जाने बित्तिकै हाम्रो अन्त्य होस् त्यो दुःख हामीले सहनै पर्दैन फेरि हामी फर्केर हजुरकै चरणमा आउँछौँ। भगवानले त्यसै गरिदिनु भयो। त्यही भएर कसैको बिचैमा अकाल मृत्यु भयो भने नआत्तिनु होला सम्झिनुहोस् उसले धेरै दुःख भोग्नु परेन उसले धेरै दुःख गर्नु परेन हामीले दुःख गर्नु परिरहेको छ हो कि होइन। भोजन गर्न पनि सङ्घर्ष गर्नुपर्छ हेर्नुहोस् जुनसुकै कर्ममा पनि सङ्घर्ष छ। त्यही भएर यो दुःखालयमा भगवानले सबै निर्धारित गरेर पठाउनु भएको छ यसको जन्म कहिले यसको मृत्यु कहिले यसले कोसँग जोडिने हो त्यो पनि भगवानले जोड्नु भएको छ। आज यो हामी यहाँ बसेर जोडिरहेछौँ नि हजुरलाई के लाग्छ आजको सम्बन्ध होइन यो यो वर्षौँ पूर्वदेखिको सम्बन्ध कति जन्मको सम्बन्ध हो यो अहिलेको सम्बन्ध होइन होइन भने एकैछिनमा हेर्नुहोस् त आफन्त मेरो भित्रको प्रेम जग्दछ यो त मेरो मान्छे हो जस्तो अनुभूति हुन्छ यो मेरो आफन्त हो जस्तो हुन्छ किनभने यो सम्बन्ध अहिलेको होइन यो दुई मिनटको सम्बन्ध होइन यो वर्षौँदेखिको जोडिएको सम्बन्ध हो। त्यही भएर जन्म र मृत्यु रूपी चक्रव्यूहबाट छुटकारा दिलाउने भगवानको यस कथा जसलाई मङ्गलाचरणमा वेद व्यासजीले सत्यलाई प्रणाम गर्नुहुन्छ। बोल्नु सद्गुरुदेव महाराजको जय हो आनन्द कन्द भगवानको जय हो हरि ए हरि जगतै भारी रै छौ तर देखि नौकै गरी ए हरि जगतै भारी रै छौ तर देखि नौकै गरी हरि भना हरि भनना छैनन् हरि बनमा भित्री मनमा हरि भनना हरि भनना छैनन् हरि बनमा भित्री मनमा हरि भनना हरि भनना छैनन् हरि बनमा भित्री मनमा Hari Banana Hari Banama Hari Banama
कृष्ण कृष्ण भन्ने बानी बसाई देउना कृष्ण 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 भन्ने बानी बसाई देउना तिम्रै धाम आउँछौ कृष्ण बाटो देखाई देउना कृष्ण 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 भन्ने बानी बसाई देउना तिम्रै धाम आउँछौ कृष्ण बाटो देखाई देउना कृष्ण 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 भन्ने बानी बसाई देउना चंद्र भगवान को जय हो भक्तवत्सल भगवान को जय हो आज को आनंद को हर हर महादेव। त भगवान को नाम सदा सर्वदा लिनु होला। आज सत्य शब्दलाई सरी प्रणाम गर्नुहुन्छ श्री वेदव्यास जी महाराज र अघिल्लो श्लोकमा बताउनुहुन्छ भन्नुहुन्छ निगम कल्पतरुर्गलितम फलम सुख मुखादमृत द्रव संयुक्तम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका पिबत भागवतम। अरे भागवतलाई पिउनु पर्छ अरे। ल हेर्नु त यहाँ सबै बस्नु भा भक्तहरू किन बस्नु भएको छ? भागवतलाई पिउन बस्नु भएको छ होइन? सबैजना पिउन बस्नु भएको छ। पिउने कसरी त? यो कान रूपी दुनाबाट पिउने रे हेर्नुहोस्, अनि हृदय रूपी स्थानमा लगेर राख्ने रे त्यसलाई कञ्चन। यो जल हो ज्ञान गङ्गा जल। हजुरहरू जहाँ गएर स्नान गर्नुहुन्छ नि गङ्गामा गएर, त्यो गङ्गा जल भयो। अनि यो जुन छ यो चाहिँ ज्ञान गङ्गा जल भयो। बाहिरको जलले बाहिरको तन पवित्र गर्छ हो कि होइन? अनि यो ज्ञान गङ्गाले भित्रको मन परिवर्तन गर्छ, मन पवित्र गर्छ। त्यही भएर यहाँ बस्नु भएको छ सबैजना भागवत पिउनलाई। अनि यो भागवत के हो त भन्नुहुन्छ फेरि निगम कल्पत रोगलितम फलम। निगम भनेको वेद, वेद भनेको वृक्ष, वेद रूपी वृक्षबाट पाकेको फल हो रे यो भागवत चाहिँ। अनि यसलाई पिउनु पर्छ अरे। हेर्नुहोस् त यस्तो फल कहीँ देख्नु भएको छ? पिउने फल सबै खाने फल देख्नुहुन्छ सबैले, तर यो फल चाहिँ पिउने फल अरे। किनभने यसको छिल्का पनि छैन अरे, भित्र गुठली पनि छैन अरे, कोया पनि छैन अरे, बाहिर बोक्रा पनि छैन अरे, रसै रस मात्रै छ अरे। अनि यो रस कसरी आइपुग्यो त? अनि यो रस कस्तो छ अरे भन्दा सुख मुखाद अमृत। सुख भनेको सुगा, सुगाले चोच मारेको जुठो हालेको फल हो रे यो।
अब कहीं हजार देखने भाई पैली पैली अहिले त अब देखिदैन शहर भयो यत्रो कंक्रीटकै कंक्रीट छ कहीं पनि केरामा चरा ल्याएर जुठो लगाएको छ भने त्यो फल कति मिठो हुन्छ थाहा छ सबभन्दा मिठो हुन्छ त्यो फल कुनै पनि चराले जुठो हालेको छ भने याद गर्नु त्यो बडा मिठो हुन्छ स्वादिष्ट हुन्छ यस कारण त्यो स्वादिष्ट फल यो भागवत पनि सुकले जुठो लगाएको बडो मिठो फल अरे त्यही भएर अमृत समान छ अरे सुक मुखात अमृत अमृत समान छ यसलाई पिउनु रे अनि पी सकेपछि यो रसलाई कस्ता कस्ता भक्तले चाहिँ अलि धेरै पिउँछन् अरे है पिउन त सबैले पिउँछन् अरे यहाँ बस्ने सबै भक्त बस्नु भएको छ नि सबैले आफ्नो आफ्नो भाँडो लिएर आउनु भएको छ कि जल उठाउने बुझ्नुहोस् है सबैले भित्र भाँडो लिएर आउनु भएको छ कसैले धेरै उठाउनुहुन्छ कसैले थोरै उठाउनुहुन्छ हो कि होइन भाँडो त सबैले लिएर आउनु भएको छ कसैले दुई थोपा लानु होला कसैले भरपूर गाग्री भरेर लानु होला यहाँबाट सबैलाई बराबर जल बाँडिन्छ हो कि होइन यहाँबाट बाँड्ने जल बराबर हो तर लिने जल चाहिँ हजुरको हातमा हुन्छ त्यो अरू कसैको हातमा छैन त्यसैले लिने हजुरको त्यही भएर दुई प्रकारका भक्तले चाहिँ अलि धेर जल लिन्छन् रे अरूले कम लिए पनि दुई प्रकारका भक्त यदि कथा सुन्न आएका छन् भने चाहिँ अलि धेरै भाँडो भरेर जान्छन् अरे ल हेर्नुहोस् कस्ता कस्ता भन्दा रसिका भुवि भावुका रसिक भक्त अनि भावुक भक्त रसिक भनेको कस्तो जहाँ भगवानको कथा छ दौड्यो गयो गएर सुनिहाल्यो त्यसलाई मतलब छैन संसारसँग कसैले के भनेको छ कि त्यो पनि छैन निमन्त्रणा कार्ड आएको छ कि छैन त्यो पनि मतलब छैन बस कथा छ दौडी नै जाने गरेर सुनिहाल्यो जसरी एउटा प्यासी प्यासी व्यक्तिले जब प्यास लाग्छ नि त्यो प्यास लागेपछि के गर्छ दौडी दौडी धारा पुग्छ कि पुग्दैन अनि त्यो धारामा पुगिसकेपछि उसले यो हेर्दैन यो पानी कहाँबाट आयो त्यसको मुहान कहाँ हो छानेको छ कि छैन अशुद्ध छ कि शुद्ध हेर्दैन किनभने प्यास लागेको छ हतार हतार हात थाप्यो पानी पिइहाल्यो भरपूर हो कि होइन त्यस्तै भगवानको रसिक भक्त पनि कथामा जान्छन् रे आनन्दले मिठो मिठो कथा सुन्छन् रे बडो आनन्द उठाउँछन् रे रसिक भक्त प्यासी जस्तो अनि भावुक भक्त भनेको चाहिँ भगवानको कथा जो सुन्ने बित्तिकै आँखाबाट आँसु झार्न थाल्छ घरिघरि मुस्कुराउन थाल्छ घरि ती डुब्की लगाउँछ घरि बाहिर निस्किन्छ भगवान सँगसँगै कुद्छ सँगसँगै कथा सँगसँगै दौडिन्छ त्यो चाहिँ भावुक भक्त रे हेर्नुहोस् त्यही भएर यी दुई प्रकारका भक्त चाहिँ अलि धेरै जल सञ्चित गर्छन् रे है सुन्न त सबैले सुन्छन् तर पात्र कत्रो लिएर आएको छ होइन त्यो पात्र लिएर कत्रो आएको छ त्यो पात्रमा भरि जल जान्छ त्योभन्दा एक थोपा बढी जान्छ जाँदैन त्यही भएर कथाको यो स्थान भनेको ज्ञान गङ्गा बर्सात हुने स्थान र यो ठाउँमा भावुक जो भक्त छन् र रसिक जो भक्त छन् उनीहरू चाहिँ भगवान्लाई बडो प्रेम गर्न थाल्छन् रे बडो भगवान्प्रति श्रद्धा अनि प्रेम बर्सिन थाल्छ रे भगवान्मा प्रति प्रेम आउने बित्तिकै भक्ति प्राप्त हुन्छ कि हामीलाई भित्र हृदयबाट भक्तिको उत्पत्ति हुन्छ तब भक्ति आउन साथ फेरि भगवान्प्रतिको प्रेम यस्तो लाग्छ कि भगवान् कहीँ हुनुहुन्न यहीँ हुनुहुन्छ कहीँ टाढा जानुभएको छैन यहीँ वरिपरि बस्नु भएको छ भन्ने भान हुन लाग्छ यसकारण यहाँ दुई प्रकारका भक्तलाई बडो प्रेमसँग आज बताउनुहुन्छ श्री वेदव्यासजी भक्तवत्सल भगवानको आजको आनन्दको जय हो हरि हाम्रो घरमा आऊ है कन्हैया को को चाहनुहुन्छ भगवान आउनुहोस् भनेर हात उठाउनुहोस् त हेरौँ ल त सबैलाई इच्छा छ नि मिठो मिठो तालीको साथमा है त किनभने हामी पनि भावुक भक्त छौँ हामी रसिक भक्त छौँ होइन भने यो नगरपालिकामा यति मात्र भक्त होला नि त ल भन्नु त किन दौडेर आउनुभयो भन्दा रसिकको भाति भावुकको भाति दौडी दौडी आउनुभयो यसकारण हामी पनि पुकारौँ भगवान् म पनि दौडेर तिम्रो दरबार आएँ
मेरो घर पनि आइदेऊ है, एक चोटी आइदे बस, त्यति भए पनि पुग्छ मलाई एक चोटी। हाम्रो घरमा आऊ है कन्हैया, तिमलाई जान दिदैन। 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 We'll be right back.
रामचंद्र भगवान को जय हो, श्रीमद् भागवत महापुराण को जय हो, बिंदवासिनी मैया को जय हो, संपूर्ण नाचने भक्तहरु को जय हो, बसेर ताली बजाउने भक्तहरु को जय हो, पछाडी बसेर हाई गर्ने भक्तहरु को जय हो, सबैको जय होस्। भन्नुस् राधे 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 राधे। आज यस कारण यी दुई प्रकार का भक्त चाहिँ बडो प्रेम भाव सँग कथा सुन्छन् रे। त यहाँ यसरी बताउनुहुन्छ र अगाडि यो फल चाहिँ डालीबाट डाली अनि डालीबाट डालीमा झर्दै आएछ। अगाडि अगाडि खाली छ, अगाडि अगाडि आएर बस्नुहोला है भक्तजनहरू। यो कसरी आएछ त यो फल हामी समक्ष भन्दा एक डालीबाट अर्को डाली, अर्को डालीबाट अर्को डाली, फेरि अर्को डालीबाट अर्को डाली हुँदै हामी समक्ष आइपुगेछ यो फल पिउनलाई। कसरी भन्नुहुन्छ भने पहिले भगवानले यो फल ब्रह्माजीलाई दिनुभएछ। कसलाई दिनुभयो, कसलाई दिनुभयो? म भरे बेलुका सोध्छु है, भरे बेलुका सोध्छु नि म फेरि। पहिले भगवानले यो फल दिनुभएछ ब्रह्माजीलाई, ब्रह्माजीले नारदजीलाई दिनुभएछ, नारदजीले व्यासजीलाई दिनुभएछ, अनि व्यासजीले सुखदेवजीलाई दिनुभएछ, अनि सुखदेवजीले परीक्षित महाराजलाई दिँदाखेरि चाहिँ हामीले त्यो फल पान गर्न पाइन्छौँ। हेर्नुहोस्, सुखदेवजी महाराजको मुखारविन्दबाट यो भागवत रूपी ज्ञान गङ्गा परीक्षितलाई दिनुहुन्छ। त्यही ज्ञान गङ्गा आज हजुरहरूले यो मुखारविन्दबाट हजुर श्रवण गर्न पाउनु भएको छ। बोल्नु सुखदेवजी महाराजको। यस प्रकार व्यासजीले मङ्गलाचरण गर्नुहुन्छ र अगाडि 88,000 ऋषिहरू, 88,000 ऋषिहरू एकै ठाउँमा बस्नुभएछ कथा सुन्नलाई। अब कथा सुन्न बस्नुभयो, कथा भन्ने मान्छे छैन अहिले, कथा भन्ने मान्छे छ सुन्ने मान्छे छैन। हेर्नु त कलियुग हो नि, त्यति बेला सबै ऋषि मुनि बस्नुभयो कथा सुन्न, 88,000 ऋषि मुनि, तर कथा भन्ने मान्छे नै छैन। व्यासमा आएर कसले कथा भन्देला भनेर उहाँहरू कुरेर बस्नुभएको थियो। त्यही बेलामा श्री सुतजी महाराजको आगमन हुन्छ। बोल्नु सुतजी महाराजको जय हो। सुतजी महाराजको आगमन भइसके पश्चात अब सुतजी महाराज आज व्यास आसीन हुनुहुन्छ अनि ऋषिहरू ऋषि मुनिहरूमध्ये अग्रभागमा एक ऋषि बस्नुभएको छ जसको नाम हो सौनक ऋषि। सौनक ऋषिले प्रश्न गर्नुभएछ जम्मा 6 वटा, कतिवटा? यो 6 वटा प्रश्नको पुरा उत्तर नै भागवत, मात्र 6 प्रश्नको उत्तर। 6 वटा प्रश्न गर्नुभयो। पहिलो प्रश्न के गर्नुभयो, जीव मात्रको कल्याण कसरी हुन्छ? हेर्नुहोस्, हाम्रो कल्याण कसरी हुन्छ त? सधैँ जन्मिनु, सधैँ मर्नु, दुःखै मात्रै पाउनु, छुटकारा त पाउनु पर्यो नि हामीले पनि। कहिले वृक्ष भयौँ होला, कहिले किरा फट्याङ्ग्रा भयौँ होला, कहिले जीव जन्तु पशु भयौँ होला, कहिले जङ्गली जनावर भयौँ होला, बल्ल बल्ल मान्छेको चोला पाएको छ। यो मान्छेको चोलामा पनि बल्ल बल्ल सत्सङ्ग प्राप्त भएको छ अनि बल्ल ज्ञान आएको छ। त्यो ज्ञान आएर पनि हामीले त्यसको उपयोग गरिनौँ भने व्यर्थ छ, बल्ल बल्ल प्राप्त भएको छ। यस कारण यो जीवनमा पनि यसै व्यर्थ गयो भने सकियो, फेरि अर्को जीवन मनुष्यको होला नहोला, होइन? मनुष्यको जीवन हुन्छ भने ग्यारेन्टी छ त अर्को? तर गीतामा भगवान्ले भन्नुभएको छ, के भन्नुभएको छ सुन्नुहोस् है, जो मनुष्यको जीवनमा आएर मेरो भजन गर्दछ, मेरो कथा सुन्दछ, त्यसको अर्को जन्म यदि उसले पुण्य गरेको छ भने, धेरै पुण्य गरेको छ भने वैकुण्ठवास, अलिक कम छ भने स्वर्गवास, अझै कम छ भने मनुष्यको जीवन दिन्छु। त्यो पनि कस्तोमा दिन्छु? उच्च कुल खानदानमा धनी परिवारमा दिन्छु। त्यही भएर नि एकपटक मात्रै राधा भन्नुभयो भने पनि त्यसले पुण्य फल दिने रहेछ, हो कि होइन? भन्नुहोस् राधे राधे। जति सक्दो जाप गर सकिन्छ त्यति, भगवान्को नाम लिनुहोस्। पहिलो प्रश्न गर्नुभयो जीवको कल्याण कसरी हुन्छ। दोस्रो, शास्त्र त धेरै छन्
कति हो कति छन् शास्त्र सुनेर सकिदैन नि शास्त्र 10 घण्टा त्यति छ शास्त्र त्यही भएर शास्त्र धेरै छन् समस्त शास्त्र को सार के हो त्यो बताइदिनुस् किनभने सार सुन्न पाए भने पनि जीवन कल्याण हुन्छ नि त्यही भएर समस्त शास्त्र को सार बताइदिनुस् भन्नुहुन्छ तेस्रो प्रश्न में भन्नुहुन्छ भगवान त जगदीश्वर हो भगवान ने चाहनु भयो नि आज माथि बसेर यसको मृत्यु होस् भन्नु भने मृत्यु हुन्छ कि हुँदैन भन्नुस् त हुन्छ नि आज यसको फलानाको चाहिँ आज अन्तिम दिन भन्दिनु त अन्तिम दिन भयो सक्यो भने कंस रावणलाई मार्न भगवान आउनु पर्ने थिएन आउनु पर्ने थियो त भगवान ने चाहनु भयो नि त आज यसको अन्तिम दिन भन्दैको बात सकिहाल्थ्यो तो भगवान तो जगदीश्वर हो भगवान को संकल्प ले पनि कसैको मृत्यु हुन्छ भने भगवान किन आउनुभयो तो यो धरती में हेर्नुस् कस्तो प्रश्न छ किन आउनुभयो भगवान रूप बदल बदल गरेर हैन यो धरती में आउनुभयो किन आउनुभयो तेस्रो प्रश्न चौथोमा भगवान आउनु भएको छ भने कति वटा रूप बनाएर आउनुभयो ती रूपहरुको वर्णन मैले सुन्न पाऊ र किन आउनुभयो त्यो पनि सुन्न पाऊ पाँचौ प्रश्न मनुष्य को जीवन को परम लक्ष्य के हो हामी मान्छे भएर आयौ त हाम्रो लक्ष्य के होला त अचम्म लाग्छ हजुरहरु एक पटक आँखा चिम्म गरेर सोच्नु भयो भने नि अचम्म लाग्दो कुरा छ हेर्नु मान्छे को जीवन पायौ जन्म अर्कैले दियो कि हैन जन्म अर्कैले दियो हजुरको नाम अर्कैले राखो शिक्षा अर्कैले दियो भोलि पर्सि जागिर पनि अर्कैले दिन्छ भोजन प्राप्त गर्ने ठाउँ पनि त्यो धन पनि अर्कैले दिएको भोलि पर्सि मरेपछि घाटसम्म पनि अर्कैले पुर्याउँछ आफ्नो के रहेछ त केही पनि छैन मैले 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 भन्छौ नि यो मैले भन्नु व्यर्थ छ एक सन्त भन्नुहुन्थ्यो कि लासले लासलाई सधैँ उठाउँछ त्यै पनि यसको बुद्धि आएन कस्तो सुन्दर शब्द छ सुन्नु है यो लासले लासलाई सधैँ उठाउँछ अरे लास भनेको मरेको लास हुन्छ नि त्यसलाई मान्छेले उठाएर लान्छन् हो कि हैन त्यो मान्छे भनेको भविष्यको लास हो कि हैन हो कि हैन भविष्यको त लास हो नि लासले लासलाई सधैँ सधैँ उठाएर घाट पुर्याउँछ र पनि कत्रो घमण्ड यसको अझै बुद्धि आउँदैन यसको भने यो जीवनमा मेरो भन्छ त्यो केही पनि छैन क्या हाम्रो आफ्नो भन्ने यदि आफ्नो भन्ने केही छ भने भगवान हुनुहुन्छ त्यो चाहिँ आफ्नो हो हजुरको हो त्यसलाई कसैले छिन्न सक्दैन जुन प्रेम हजुरले दिनुहुन्छ त्यो प्रेम भगवानले यसरी लिनुहुन्छ नि जति लिनुहुन्छ त्यसको 10 गुणा त दिनुहुन्छ हजुरलाई भगवानले यस कारण यहाँ जीवनको लक्ष्य के हो जन्मिनु अनि मर्नु बीचको जिन्दगी मात्र जीवनको लक्ष्य हो कि बीचमा केही गर्नु पनि छ केही प्राप्त गर्नु पनि छ भने पाँचौ प्रश्न गर्नुहुन्छ र छैठौ प्रश्नमा भगवानले गीतामा भन्नुभएको छ रे यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युस्थानम धर्मस्य तदात्मानम सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे भगवान यो धरतीमा किन आउनुहुन्छ यही भन्दिनु भएको छ जब जब धर्मको हानि हुन्छ जब जब साधु सन्तले दुःख पाउँछन् जब जब राम्रा कर्म गर्नेहरूलाई कष्ट हुन्छ तब तब म त सहनै सक्दिन दौडेर धरतीमा आइपुग्छु धर्मको रक्षा गर्नलाई भगवान त धर्मको रक्षा गर्न आउनुहुन्छ अनि यहाँ आउनुहुन्छ रे युग युगमा भगवान जन्म लिनुहुन्छ रे भने भगवान यो धरती छोडेर जब जब आफ्नो स्वधाम जानुहुन्छ नि त्यति बेला चाहिँ धर्म कसको शरणमा जान्छ त धर्म कम शरणम गतः भनेर प्रश्न गर्नुभयो सौनकजीले यी छवटा प्रश्न सुनेपछि आज सुतजीले सबैभन्दा पहिले गुरुको वन्दना गर्नुहुन्छ किनभने गुरु बिना ज्ञान असम्भव छ जीवनमा एउटा गुरु बनाउनै पर्छ एउटा गुरुको चरणमा शरण लिएपछि बल्ल
भगवान सँग सम्म पुग्ने मार्ग पत्ता लाग्छ है, कता कता दाहिने मोडिने हो कि देब्रे मोडिने हो। यदि शिष्यले त्यो जानेन भने पनि खिचेर भए पनि लानुहुन्छ भगवान समक्ष पुग्ने। तब आफ्नो गुरुदेवको याद आएछ, सुतजीको गुरुदेव हुनुहुन्छ सुखदेव स्वामी। तब सुखदेव स्वामीको यहाँ वन्दना गर्नुहुन्छ। यम प्रव्रजन्त मनुपेत मपेत कृत्यम द्वैपायनो विरह कातराजुहाव पुत्रेति तन्मयतया तर्वो विनेदुष तम सर्वभूत हृदयम् मुनिमानतोऽस्मि नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरे। श्री लक्ष्मीनारायण भगवान को जय हो, भक्तवत्सल भगवान को। आज यसरी आफ्ना गुरु सुखदेव जसलाई स्मरण गर्न पुग्नुहुन्छ, सुखदेव स्वामी जो जन्म लिने बित्तिकै जङ्गलतर्फ लाग्नु, कस्तो स्वामी होला हेर्नु त। जन्म पनि कति वर्षमा, 12 वर्षमा, कहीँ कहीँ त 16 वर्ष पनि लेख्या छ। अब 12 वर्षमा जन्म लिनुहुन्छ अनि जन्म लिने बित्तिकै वन प्रस्थान गर्नुहुन्छ, किनभने सुखदेव स्वामी साक्षात नारायणकै स्वरूप हुनुहुन्छ। उहाँले गर्भमै ज्ञान प्राप्त गर्नुभयो, त्यही भएर गर्भवती महिलाहरूले नि सत्सङ्ग सुन्नु, राम्रा राम्रा कथा सुन्नु, गर्भमै ज्ञान प्राप्त गर्ने अनेक भक्तको कथा आउँछ यहाँ। एक त गर्भमा ज्ञान प्राप्त गर्ने सुखदेव स्वामी, अर्को गर्भमै ज्ञान प्राप्त गर्ने भक्त प्रह्लाद अघि कथामा आउँछ, जसले गर्भमै ज्ञान प्राप्त गर्नुभएको थियो भक्त प्रह्लादले पनि सुखदेव स्वामीले पनि भगवान शङ्करको असीम अनुकम्पा, भोलेनाथको कृपाले प्राप्त गर्नुभयो। कसरी